हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 को कोअर्डिनेसन स्पेसको पार्ट 2 मा छौँ। अगाडिको भिडियोजमा हामीले प्रिलिमिनरी पोर्सन हेऱ्यौँ र आज हामी अलिकति यसको अलि डेप्थमा छिर्न गइरहेछौँ। डेप्थमा भन्नाले त्यस्तो त केही पनि छैन हैन, सजिलै छ च्याप्टरहरू। तर अब केही इम्पोर्टेन्ट रिलेटेड फर्मुलाजहरूसँग चाहिँ हामी फेमिलियर हुन्छौँ ताकि अर्को एक्सर्साइजमा हामीले मजाले काम गर्न सकौँ है। सो लेट्स स्टार्ट। के छ त पहिलो क्वेसन, find the locus of a point which moves such that the distance from the point 1 to minus 2 is always 5 भनेर भनेको छ। सो हामीले एउटा लोकस पोइन्ट भेट्नु पर्ने छ। हामीले एउटा पोइन्ट दिएको छ हैन, र यो एउटा यस्तो लोकस भेट्नु पर्ने छ। यो पोइन्टबाट जुन यहाँ एउटा पोइन्ट दिएको छ 1, 2, -2, सपोज मैले यहाँ एउटा पोइन्ट बनाएँ 1, 2, -2 र एउटा यस्तो पोइन्ट छ जुन चाहिँ हिँडिरहेछ, ठिक छ, हिँडिरहेछ र यो पोइन्ट बीच र यो पोइन्ट बीच जहिले डिस्टेन्स चाहिँ यहाँ पुगे पनि, यहाँ पुगे पनि, यहाँ पुगे पनि, यहाँ पुगे पनि, जहाँ पुगे पनि के हुनु पर्यो, 5 हुनु पर्यो। सो के गर्न सकिन्छ त, मैले यहाँनिर यसरी पोइन्ट बनाएँ। यो पोइन्ट कति हो, 1, 2, -2। सपोज यहाँनिर एउटा पोइन्ट पी छ XYZ हैन, यो चाहिँ मेरो लोकस भयो। सो अब यो दुईटा बीचको डिस्टेन्स जहिले पनि 5 हुनु पर्यो। सो यहाँनिर मैले के गर्छु भने लेट PXYZ be any point on the locus, be any point on the locus which moves such that its distance from 1, 2, -2 is always 5। ठिक छ, यो हाम्रो ल्याङ्ग्वेज भयो। अब यहाँनिर पनि हामीले डिस्टेन्स फर्मुला नै युज गर्छौँ। यो चाहिँ जेनरलाइज्ड तरिकाले हामीले डिस्टेन्स भेटिरहेछौँ। सो यहाँनिर मैले के लेख्न सक्छु, PA इज इक्वल्स टु 5 हुनुपर्छ जहिले। सपोज यो पोइन्ट मैले ए भनेर सपोज गरेँ है, यो मेरो पोइन्ट ए भयो भने PA को डिस्टेन्स जहिले पनि 5, अथवा PA स्क्वायर इज इक्वल्स टु 5 स्क्वायर भनेपछि 25 हुनु पर्यो। और PA स्क्वायर भनेपछि कति भयो त, x - 1 को स्क्वायर, सरी बाहिरको स्क्वायर रुट त हटिहाल्यो, यहाँ y - 2 को स्क्वायर प्लस z + 2 को स्क्वायर भनेको 25 हुन्छ हैन। और अब यहाँ x स्क्वायर - 2x + 1 प्लस y स्क्वायर - 4y + 4 प्लस z स्क्वायर प्लस 4z + 4 इज इक्वल्स टु 25 हुनु पर्यो। और अब x स्क्वायर - 2x राखेँ यहाँनिर, अथवा सुरुमा ठुल्ठुलो पावर एकतिर राखौँ, x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर भयो हैन। अनि त्यसपछि -2x - 4y प्लस 4z यति राखेँ। अरू भ्यालुहरू 25 - 1 - 4 - 4 यतापट्टि पुऱ्याइदियो भने कति हुन्छ, 4, 4, 8, 9, यहाँनिर 16 को। देयरफोर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर -2x - 4y प्लस 4z इज इक्वल्स टु 16। सो यो के को इक्वेसन होला त, यसले कस्तो खालको लोकस दिइरहेछ भन्ने कुरा चाहिँ मलाई कमेन्ट गर्नु होला है। यो हाम्रो के भयो, इक्वेसन अफ लोकस भयो हैन। अब यसले कस्तो खालको चाहिँ इक्वेसन दिइरहेछ होला, अथवा कस्तो खालको फिगर रिप्रेजेन्टेसन गरिरहेछ होला, कमेन्ट गर्नु होला। नेक्स्ट क्वेसन के छ भने, फाइन्ड द लोकस अफ अ पोइन्ट विच मुभ्स such that its equidistant from the two fixed point -1, 2, 3 and 4, -1, 5। सो अघि एउटा पोइन्ट थियो, अब दुईटा पोइन्ट छ। सो मैले यहाँनिर हाम्रो पोइन्ट P लिए, यो मेरो लोकस भयो, XYZ भयो। अनि मसँग दुईटा पोइन्ट्सहरू छन् अरे, यहाँनिर मसँग दुईटा पोइन्ट्सहरू छन्। सपोज यो एउटा पोइन्ट, यो एउटा पोइन्ट, यसलाई मैले A माने, -1, 2, 3 भनेर माने। यो पोइन्ट B भयो, 4, -1, 5 भयो। अब यिनीहरू बीचको डिस्टेन्स, ठिक छ, यो दुईटा बीचको डिस्टेन्स चाहिँ के हुनु पर्यो, जहिले इक्वल हुनु पर्यो भनेर प्रुफ देखाउनु पर्छ, इक्वेसन के हो भनेर। सो सोलुसनमा
let P x y z be a point which is the locus equidistant from the 2 points A minus 1 2 3 and B 4 minus 1 5. सो यो चाहिँ हाम्रो लोकस भयो। अब यहाँनिर के लेख्न सक्यो, PA इज इक्वल्स टु PB भनेर लेख्न सक्यो। बाई गिभन कन्डिसन भनेर पनि लेख्नु होला। बाई गिभन कन्डिसन लोकस चाहिँ जता मुभ भयो भने यो दुईटा पोइन्टबाट इक्विडिस्टेन्समा हुनु पर्यो, अथवा PA स्क्वायर इज इक्वल्स टु PB स्क्वायर। सो यहाँनिर डिस्टेन्स फर्मुला लगाउँ अब। और PA स्क्वायर भनेपछि x प्लस 1 को स्क्वायर प्लस y माइनस 2 को स्क्वायर प्लस z माइनस 3 को स्क्वायर इज इक्वल्स टु x माइनस 4 को स्क्वायर प्लस y प्लस 1 को स्क्वायर प्लस z माइनस 5 को स्क्वायर हुने हो। और x स्क्वायर प्लस 2x प्लस 1 प्लस y स्क्वायर माइनस 4y प्लस 4 प्लस z स्क्वायर माइनस 6z प्लस 9 इज इक्वल्स टू x स्क्वायर माइनस 8x प्लस 16 प्लस y स्क्वायर प्लस यहाँनिर 2y हुन्छ 2y प्लस 1 प्लस z स्क्वायर माइनस 10z प्लस 25 भयो। सो अब x स्क्वायर क्यान्सल हुन्छ, y स्क्वायर क्यान्सल हुन्छ, z स्क्वायर क्यान्सल हुन्छ। अब सबै अरू भ्यालुजहरुलाई लेफ्ट ह्यान्ड साइडमा लगौँ, कन्स्ट्यान्टहरुलाई राइट ह्यान्ड साइडमा। सो 2x माइनस 4y माइनस 6z छ, यतापट्टि आयो प्लस 8x यहाँनिर माइनस 2y प्लस 10z आयो, अनि यतापट्टि अब 16 प्लस 1 प्लस 25 छ, यतापट्टि माइनस 1 माइनस 4 माइनस 9 हुने भयो। सो और 2x प्लस 8x भनेको 10x, 4y 2y भनेको माइनस 6y माइनस 6z प्लस 10z भनेको 4z भयो। यतापट्टि के भयो त हेर्नु त अब 16 प्लस 1 भनेको 17, 17 प्लस 25, 17 र 25 कति हुन्छ 42 हुन्छ होला है, 42 भयो। यतापट्टि माइनस 14 हुने भयो। देयरफोर 10x माइनस 6y अरै लेखौँ न एकचोटि, क्यान्सल आउट हुन्छ होला। 10x माइनस 6y प्लस 4z इज इक्वल्स टु यहाँनिर 4 टू कति हुन्छ 8 हुन्छ, यहाँनिर 3 टू 28 हुन्छ। देयरफोर अब 2 कमन आयो भने 5x माइनस 3y प्लस 2z इज इक्वल्स टु 13 इज द रिक्वायर्ड इक्वेसन अफ लोकस भनेर लेख्न सकिन्छ। ठीक छ, बुझ्यो होला है कुरा। ठ्याक्कै यसरी चाहिँ तपाईले डिस्टेन्सहरु भेटेर गर्न सक्नुहुन्छ। लोकस एउटा मुभिङ पोइन्ट हो, आखिरी हामीले डिस्टेन्स फर्मुला नै पुट गरे हो, तर एउटा जेनरलाइज्ड सेन्समा चाहिँ पुट गरे हो। ठीक छ, सो अब नेक्स्ट क्वेशन तिर जाउँ। फाइन्ड द कोअर्डिनेट्स अफ द पोइन्ट व्हिच इज इक्विडिस्टेन्स फ्रम द 4 पोइन्ट्स O, A, B and C where O is the origin and A, B, C are the points on X, Y and Z axis respectively at distance A, B, C from origin. So यहाँनिर क्वेशनले के सोध्यो भने find the coordinates of the point, ठीक छ, which is equidistant from the 4 points, ठीक छ, जुन चाहिँ equidistant from 4 points छ O, A, B, C र यहाँनिर origin दियो। सपोज मैले यसको लागि एउटा 3 डाइमेन्सनल एक्सिस बनाएँ यहाँनिर यसरी हैन, यो एक्सिस बनाएँ, यो भनेको हाम्रो एक्स एक्सिस, यो भनेको हाम्रो जेड एक्सिस र यो भनेको वाई एक्सिस। क्वेशनले के भन्यो एउटा ओरिजिनको पोइन्ट छ, यो ओरिजिनको पोइन्टलाई मैले ओ भनेर लेखेँ। अर्को एउटा पोइन्ट रहेछ, अरु 3टा पोइन्ट छ एबीसी, ए चाहिँ एक्स एक्सिसमा पर्छ रे, बी चाहिँ वाई एक्सिसमा पर्छ रे र सी चाहिँ जेड एक्सिसमा पर्छ रे हैन। यति कुराहरु थाहा भयो हामीलाई। अब ओरिजिनबाट डिस्टेन्सहरु पनि दिएको छ। ओरिजिनबाट ए सम्मको डिस्टेन्स ए युनिट भयो, ओरिजिन देखि बी सम्मको डिस्टेन्स बी युनिट भयो, ओरिजिन देखि सी पोइन्ट सम्मको डिस्टेन्स
सी युनिट्स भयो। सो कोअर्डिनेट्सहरु लेख्न सकिन्छ। ए को कोअर्डिनेट के भयो a, 0,0, b को कोअर्डिनेट भनेको 0, b, 0, c को कोअर्डिनेट भनेको 0, 0, c भयो। अब हामीलाई के सपोज गर्न लागेको छ भने सपोज त्यहाँनिर एउटा यस्तो पोइन्ट छ हैन, त्यो पोइन्टलाई मैले अल्फा बीटा गामा यसरी लेखे र यो पोइन्ट चाहिँ यो तीनटा पोइन्टहरुको एउटा के छ इक्विडिस्टेन्स छ। सो यहाँसम्म पनि इक्विडिस्टेन्स छ, यहाँ पनि इक्विडिस्टेन्स छ र यो यहाँनिर अलिकति फिगरेटिभली देखिएन होला, तर के सोच्नु भन्दा यो तीनटा पोइन्ट्सहरु एकअर्कासँग इक्वल छ। अलिकति फिगरेटिभली मिलेन होला, त्यही पनि यो पोइन्टलाई मैले P भनेर माने है। सो PB, PC र PA चाहिँ के छ एकअर्कासँग इक्वल छ। ठीक छ, कुरा बुझ्नु भयो होला है। अब यसको सोलुसन तर्फ लागौं। सोलुसन गर्दाखेरि हामीले लोकसकै कन्सेप्टहरु यहाँ युज गर्न सकिन्छ। सो तीनटै पोइन्ट्सहरुसँग इक्वल छ। सो लेट P अल्फा बीटा गामा be the coordinates, ठीक छ, be the coordinates of the point which is equidistant, which is at distance भनेर लेखौं। एउटा डिस्टेन्स पनि सपोज गर्दियौ r भनेर सपोज गर्दियौ, which is a distance r from 4 points, ठीक छ, from 4 points O 0, 0, 0 अनि A मा A, 0, 0, त्यसैगरी B मा 0, B, 0, C and C 0, 0, C, ठीक छ, यो सँग इक्विडिस्टेन्समा छ। सो यहाँनेरि एउटा छुटेको भनेको ओरिजिन सँग पनि इक्विडिस्टेन्समै छ। सो अब यहाँनेरि हामीले डिस्टेन्स फर्मुला युज गर्न सक्यौं। सो यहाँनेरि नाउ PO is equals to R or PO square is equals to R square लेख्न सक्यो। और अब डिस्टेन्स फर्मुला युज गर्यौं भने अल्फा माइनस 0 को स्क्वायर, सरी माथिको चाहिँदैन, त्यसपछि बीटा माइनस 0 को स्क्वायर प्लस गामा माइनस 0 को स्क्वायर इज इक्वल्स टु R स्क्वायर अथवा अल्फा स्क्वायर प्लस बीटा स्क्वायर प्लस गामा स्क्वायर इज इक्वल्स टु R स्क्वायर हुने रहेछ। यसलाई 1 भनेर मानियो PO। त्यसपछि अब PA, PB र PC पनि भेट्नु छ। सपोज PA इज इक्वल्स टु R हुन्छ हैन, PA पनि R हुन्छ और PA स्क्वायर इज इक्वल्स टु R स्क्वायर हुन्छ। सो PA स्क्वायर भनेपछि P र A बीचको डिस्टेन्स भनेको A माइनस अल्फा को स्क्वायर प्लस बीटा माइनस 0 को स्क्वायर प्लस गामा माइनस 0 को स्क्वायर इज इक्वल्स टु R स्क्वायर आयो। सो यहाँनेरि के आयो त A माइनस अल्फा को स्क्वायर प्लस बीटा स्क्वायर प्लस गामा स्क्वायर इज इक्वल्स टु R स्क्वायर आयो। यसलाई 2 मानियो। त्यसैगरी सिमिलरली अरु इक्वेसनहरु के आउँछन् त, सिमिलरली A स्क्वायर अल्फा स्क्वायर प्लस B माइनस बीटा स्क्वायर प्लस गामा स्क्वायर इज इक्वल्स टु R स्क्वायर, यसलाई 3 मानियो। त्यसैगरी अल्फा स्क्वायर प्लस बीटा स्क्वायर प्लस C माइनस गामा स्क्वायर इज इक्वल्स टु R स्क्वायर, यसलाई इक्वेसन 4 भनेर मान्न सक्यो। ठीक छ, यति कुरा मानियो। अब यहाँनेरि इक्वेसन 1 र 2 हेर्नुस् त। इक्वेसन 1 र 2 बाट के लेख्न सकिन्छ, अल्फा स्क्वायर भनेको के हुने रहेछ R स्क्वायर माइनस बीटा स्क्वायर माइनस गामा स्क्वायर हुने रहेछ हैन। ठीक छ, त्यो कुरा सब्स्टिट्युट गर्दियौ। सो यहाँनेरि फ्रम इक्वेसन 1 and 2 देख्नु भयो है। फ्रम इक्वेसन 1 and 2 हामीले के देख्यौ त, A माइनस अल्फा स्क्वायर इज इक्वल्स टु यहाँनेरि अल्फा स्क्वायर हुने रहेछ। ठीक छ, A माइनस अल्फा स्क्वायर इज इक्वल्स टु यति हुने रहेछ। सो यहाँबाट और A माइनस अल्फा इज इक्वल्स टु अल्फा लेख्न सक्यो और 2 अल्फा इज इक्वल्स टु A, देयरफोर अल्फा इज इक्वल्स टु A/2 भयो। अब त्यसरी नै हामीले के गर्न सक्छौं भन्दा सिमिलरली फ्रम
1 र 3 एन्ड 1 र 4 बीच पनि गरियो भने हामीले के भेट्छौँ, वी गेट बीटा भनेको b/2 र गामा भनेको c/2 भनेर भेटिन्छ। ठीक छ, यो भेटिने रहेछ। देयरफोर हाम्रो कोअर्डिनेट्स अल्फा बीटा गामा भनेको a/2 b/2 र c/2 हुने रहेछ। सो यहाँबाट हामीले के हेर्यौं भन्दा यदि मेरो अल्फा बीटा गामाको भ्यालु चाहिँ के भयो भने यो मेरो अल्फा बीटा गामाको भ्यालु a/2 b/2 र c/2 भयो भने यो चारवटा कोअर्डिनेट o a b c सँग चाहिँ इक्विडिस्टेन्समा हुने रहेछ भन्ने कुरा देखियो। सो यसले पनि एउटा सर्कलकै फर्ममा रिप्रेजेन्टेसन सायद गर्न खोजिरहेछ हैन। तपाईले चाहिँ यसको फिगर बनाउन सक्नुहुन्छ। जियो जेब्रा जस्तो एपहरु युज गरेर सायद फिगर बन्ला यसको पनि है। सो ट्राई गर्नु होला फिगर बनाउन है। फिगरेटिभली जब दिमागमा बस्छ कहिले पनि मेटिँदैन। ठीक छ, सो यति कुरा गरिसकेपछि अब अर्को छ हाम्रो फाइन्ड द coordinates of the point which divides the line segment joining each of the following pair of points internally in the ratio 1:2 and externally in the ratio 3:2. So यहाँनेरि हाम्रो के आयो त सेक्सन फर्मुलाको कुरा आयो। हामीले क्लास 8 9 को अप्सनल म्याथमेटिक्स सायद 10 मा पनि हेर्छौं, सेक्सन फर्मुलाको कुरा आयो। यहाँनेरि इन्टरनल डिभिजनको कुरा आयो। सपोज यहाँ के भनिरहेछ, मलाई दुईटा पोइन्ट्स दिइरहेछ। यहाँनेरि एउटा यस्तो कोअर्डिनेट छ, यो कोअर्डिनेटले चाहिँ इन्टरनल्ली 1:2 मा डिभाइड गर्छ र एउटा एक्सटर्नल्ली पनि एउटा यस्तो कोअर्डिनेट छ, यो कोअर्डिनेटले चाहिँ 3:2 मा डिभाइड गरिरहेछ। ठीक छ, यो कोअर्डिनेटले चाहिँ 3:2 एक्सटर्नल्ली डिभाइड गरिरहेछ। इन्टरनल्ली जुन यो मैले लाइन बनाए यो लाइनले चाहिँ 1:2 मा लाइनलाई भाग गरिरहेछ। अब मैले के भेट्नु पर्ने हुन्छ भने कोअर्डिनेट के हो, कुन कोअर्डिनेट हो जसले चाहिँ यस्तो डिभाइड गरिरहेछ। सो मैले के भेट्नु पर्यो भने यो डिभाइड गर्ने पोइन्ट कुन हो इन्टरनल्ली र यो एक्सटर्नल्ली डिभाइड गर्ने पोइन्ट कुन हो भनेर भेट्नु पर्ने छ। ठीक छ, सेक्सन फर्मुलाले यति नै कुरा बताउँछ। सो यहाँनेरि अब हामीले सेक्सन फर्मुला युज गर्नुपर्छ। थोरै हाम्रो 2 डाइमेन्सनल भन्दा अलिकति डिफरेन्ट हुन मात्रै जान्छ, नभए सबै कुरा सेम छ। सो यहाँनेरि हामीले के गर्न सक्छौं भने नाउ let the coordinates of the point which divides, ठीक छ, which divides the join of points, which divides the join of points भनेर लेखौं, which divides join of points 1, -2, 3 and 1, 2, 3 internally। ठीक छ, सुरुमा हामी इन्टरनली को कुरा गरौं। इन द रेशियो, यसले चाहिँ इन्टरनली इन द रेशियो 1:2 गर्छ। आर के हुन्छ त हाम्रो m1x2 plus m2x1 by m1 plus m2, m1y2 plus m2y1 by m1 plus m2 र m1z2 plus m2z1 by m1 plus m2। अब 2 डाइमेन्सनल केसमा x र y मा हुन्थ्यो, 3 डाइमेन्सनल केसमा 3टा पोइन्ट आउँछ हैन, यति फरक हो, अरु केही पनि छैन। सो यसलाई मैले x1 y1 z1 माने, यसलाई मैले x2 y2 र z2 माने। तपाईको प्रिफरेन्स अनुसार यसलाई x2 y2 z2 मान्दा जुनैलाई पनि मान्दा हुन्छ, केही फरक पर्दैन। सो m1 भनेको हाम्रो के छ, m1 = 1 छ र m2 = 2 छ। सो m1 भनेको चाहिँ अब 1 * 1 plus 2 * 1 divided by 2 1 plus 2 भयो हैन, 1 plus 2 लेखौं। त्यसैगरी 1 * 2 plus 2 * -2 divided by m1 plus m2। यतापट्टि m1 भनेपछि 1 * 3 plus 2 * 3 divided by सरी यहाँनेरि 1 plus 2 पनि लेखौं है, 1 plus 2 यहाँनेरि 1 plus 2 भयो। ठीक छ, सो यहाँनेरि कति आउने रहेछ
1 plus 2 3, 3 by 3 भनेको 1, यतापट्टि 2 minus 4 minus 2 by 3 आयो, minus 2 by 3 आयो, यतापट्टि 3 plus 6 भनेको 9, 9 by 3 भनेको 3 आउँछ। ठीक छ, 1 minus 2 by 3 र 3 आयो। यो चाहिँ हाम्रो कोअर्डिनेट पोइन्ट्सहरु भयो। यो चाहिँ इन्टरनली डिभाइड गर्ने पोइन्ट। सो हाम्रो जुन दुईटा पोइन्ट्स दिएको छ त्यहाँ बीचमा भएको पोइन्ट कुन रहेछ, 1, -2, 2/3/3 रहेछ, जसले चाहिँ 1:2 को रेशियोमा हाम्रो लाइनलाई डिभाइड गर्ने रहेछ। अब अर्को भेटौं। अर्को के छ भने again the coordinates of point, again the coordinates of point। ठीक छ, ल्याङ्ग्वेज लेख्न जरुरी छ है, ल्याङ्ग्वेजले धेरै ठाउँमा हेल्प गरिरहेको हुन्छ। which divides the join of points। ठीक छ, which divides the join of points 1, 2, -3, sorry 1, -2, 3 and 1, 2, 3 externally in the ratio 3:2 are के हुन्छ त, m1 x2 minus m2 x1 divided by m1 minus m2, त्यसै गरी m1 y2 minus m2 y1 divided by m1 minus m2, त्यसपछि m1 z2 minus m2 z1 divided by m1 minus m2। सो यहाँनिर के भयो, अब माथिकै जस्तो लेख्छौं हामीले। m1 भनेको 3 छ, 3 into 1 minus 2 into 1 divided by 3 minus 1, 3 minus 2 भयो। त्यसै गरी 3 into 2 minus 2 into -2 divided by 3 minus 2, त्यसै गरी 3 into 3 minus 2 into 3 divided by 3 minus 2। सो कति आयो त भ्यालु, यो भनेको 3 minus 2 1, यहाँनिर 1 छ, 6 plus 4 अर्को 10 भयो, यतापट्टि 9 minus 6 भनेको 3 भयो। सो यो पोइन्टले चाहिँ के गर्ने रहेछ, एक्सटर्नली डिभाइड गर्ने रहेछ। सो 1, 10, 3 ले, सरी 1, 10, 3 ले हाम्रो जुन दुईटा पोइन्ट्स छ 1, -2, 3 र 1, 2, 3, यो दुईटा पोइन्टलाई 3:2 को रेशियोमा चाहिँ डिभाइड गर्ने रहेछ एक्सटर्नली। ठीक छ, एक्सटर्नली यसरी डिभाइड गर्ने रहेछ। अब नेक्स्ट पोइन्ट पनि हेरौं। मैले चाहिँ अब इन्टरनल एक्सटर्नल डिभिजन मात्रै लेखेँ। सो फर माथिको ल्याङ्ग्वेज लेख्नु होला एक्जाममा सोध्यो भने। सो फर इन्टरनल डिभिजन, ठीक छ, इन्टरनल डिभिजनको लागि के हुन्छ त, यहाँ हाम्रो रेशियो m1:m2 भनेको कति छ, 1:2 छ हैन, 1:2 छ भनेपछि सो फर इन्टरनल डिभिजन के हुन्छ, पोइन्ट इज के हुन्छ, m1 x2 plus m2 x1 फर्मुला लेख्न नबिर्सनु होला। त्यसै गरी m1 y2 plus m2 y1 by m1 plus m2, यतापट्टि m1 z2 plus m2 z1 by m1 plus m2 भयो। सो कति आउँछ होला भ्यालु, 1 into 4 plus 2 into 2 divided by 1 plus 2, त्यसै गरी 1 into -2 plus 2 into 0 divided by 1 plus 2 र फाइनल्ली m1 भनेपछि यहाँ 1, z2 भनेपछि 5 into 2 into 1 divided by 1 plus 2। सो यो कति आयो त भ्यालु हाम्रो 6, 4 plus 4 8, 8/3, यसै गरी यतापट्टि -2/3 र यहाँ 7/3 आइदियो। यो पोइन्टले चाहिँ इन्टरनल डिभिजन गर्दो रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। अब यति भइसकेपछि हामीले एक्सटर्नल डिभिजनको पनि पोइन्ट हेर्नु पर्यो, एक्सटर्नली डिभाइड कसरी हुन्छ होला भनेर। सो एक्सटर्नल डिभिजनको लागि चाहिँ यहाँनिर मैले सिधै एक्सटर्नल डिभिजन भनेर लेखेँ। एक्सटर्नल अथवा फर एक्सटर्नल डिभिजन कुन पोइन्ट बीच, बिट्विन पोइन्ट्स 2, 0, 1 and 4, -2, 5
भनेको के हुन्छ त हाम्रो रेशियो के छ इन 3:2 भनेको के हुन्छ m1 x2 minus m2 x1 by m1 minus m2 m1 y2 minus m2 y1 by m1 minus m2 m1 minus m2 यतापट्टि m1 z2 minus m2 z1 by m1 minus m2 भयो हैन त सो यहाँनेर के भेट्यो त m1 x2 m1 भनेपछि हाम्रो के छ 3 छ 3 into 4 minus 2 into 2 divided by 3 minus 2 त्यसैगरी 3 into minus 2 minus 2 into 0 by 3 minus 2 र lastly 3 into 5 minus 2 into 1 divided by 3 minus 2 is equals to के आउने भयो 12 minus 4 भनेको 8 minus 6 यहाँ minus 6 आयो यतापट्टि 15 minus 2 भनेको 13 आउनु भयो सो 8, minus 6, 13 ले चाहिँ एक्सटर्नल डिभिजन गर्ने रहेछ इन द रेशियो 3:2 मा यो पोइन्ट दुईटा पोइन्ट्सहरुलाई एक्सटर्नल डिभिजन गर्ने रहेछ ठीक छ एकदमै सजिलो छ केही पनि गाह्रो छैन नेक्स्ट क्वेशन भनेको के छ भने हाम्रो फाइन्ड द कोअर्डिनेट्स अफ द मिड पोइन्ट्स अफ द जोइन अफ इच अफ फलोइङ पेयर अफ पोइन्ट्स सो यो दुईटा पोइन्टहरु दिएको छ हामीलाई सपोज यो हाम्रो एउटा लाइन भयो यहाँनेरि हामीलाई पोइन्ट्स -4 3 6 दिएको छ यतापट्टि 6 1 -3 भनेर दिएको छ अब एउटा यस्तो पोइन्ट भेट्नु पर्यो यो जसले चाहिँ यो दुईटालाई इक्वली डिभाइड गर्छ ठीक छ एउटा यस्तो पोइन्ट भेट्नु पर्यो जसले यिनीहरु बीचको डिस्टेन्सलाई इक्वल गर्छ अथवा इक्वली डिभाइड गर्छ हाफ गर्छ ठीक छ सो त्यो पोइन्ट भेट्नु पर्यो सो हामीले के सपोज गर्छौं यहाँनेरि लेट a -4 3 6 and b 6, 1, -3 b 2 गिवन पोइन्ट्स यहाँनेरि यो दुईटा गिवन पोइन्ट्सहरु रहेछ ठीक छ देन बाइ सेक्सन फर्मुला यहाँ पनि सेक्सन फर्मुला नै हो मिड पोइन्ट भेट्नु भनेको पनि सेक्सन फर्मुलाको के हो एउटा स्पेशल केस हो कोअर्डिनेट्स अफ मिड पोइन्ट ठीक छ कोअर्डिनेट्स अफ मिड पोइन्ट अफ AB इज यो A भयो यो B भयो यो पोइन्टले 1:1 रेशियोमा यसलाई काट्ने काम गर्छ सो सिधै हामीले के लेख्न सक्छौं इज इक्वल्स टु -4 + 6/2 3 + 1/2 6 - 3/2 इज इक्वल्स टु के हुने भयो हाम्रो 1, 2, 3/2 छ सो यो कोअर्डिनेटले AB बीचको यो कोअर्डिनेटले चाहिँ इक्वल डिस्टेन्समा डिभाइड गर्दो रहेछ त्यसैगरी यो कोअर्डिनेटमा पनि के हुन्छ लेट A 2, 5, -8 and B 4, -1, 6 be given points ठीक छ यो चाहिँ हाम्रो के भयो गिवन पोइन्ट्स भयो देन बाइ सेक्सन फर्मुला ठीक छ सेक्सन फर्मुला अनुसार कोअर्डिनेट्स अफ मिड पोइन्ट ठीक छ कोअर्डिनेट्स अफ मिड पोइन्ट अफ AB इज के लेख्न सकियो त अफ AB इज इक्वल्स टु लेखौं AB इज इक्वल्स टु 2 + 4/2 5 - 1/2 र -8 + 6/2 भयो यो भनेको 3, 4 - 4/2 भनेको 2 2/2 भनेको 1 सो यसले चाहिँ यो दुईटालाई इक्वल डिस्टेन्समा डिभाइड गर्दो रहेछ दुईटा इक्वल डिस्टेन्समा ठीक छ एकदमै सजिलो छ त्यस्तो केही पनि गाह्रो छैन हैन यहाँसम्म त मजाले गर्न सकिहाल्नुहुन्छ अब अर्को एउटा क्वेशन हेरौं ठीक छ अर्को एउटा क्वेशन हेरौं त्यसपछि सायद तपाईहरुले अर्को भिडियोमा म तपाईहरुलाई अर्को कुराहरु बुझाउँछु यहाँनेरि केही सेक्सन फर्मुलाहरु हेरौं यो कुराहरु एकदमै इम्पोर्टेन्ट छ है प्रिलिमिनरी बेसिक कुरा नबुझेर हैन जुन यो बेसिकमा नै मान्छेको पकड राम्रो नभएर मान्छेले म्याथमेटिक्स मन पर्दैन साइन्स मन पर्दैन हैन सो बेसिक कुराहरु चाहिँ बुझ्न एकदमै धेरै इम्पोर्टेन्ट छ जब तपाईहरुले बेसिक कुराहरु बुझ्नुहुन्छ त्यसपछि सबै कुरा आफसे आफ सजिलो हुन्छ किनभने बेसिक कुराहरु नै बिस्तारै जोडिदै ठूलो कुरामा परिणत हुने हो हैन सो बेसिक कुराहरु मजाले बुझ्नु होला है सो आजको लास्ट क्वेशन हामी हेरौं के सोधिरहेको छ फाइन्ड द रेशियो इन व्हिच द लाइन जोइनिङ द पोइन्ट्स -2 4 7 and 3 - 5 - 8 is divided by
XY प्लेन भनेर भनेको छ ठीक छ सो XY प्लेनले डिभाइड गर्ने भयो सो मैले सोचेको थिएँ यो लास्ट क्वेसन हुन्छ होला भनेर ठीक छ लास्ट क्वेसन नै बनाउन सकिन्छ सो यसले के सोध्यो भन्दा हामीसँग लाइन छ एउटा त्यो लाइनलाई चाहिँ XY प्लेनले डिभाइड गर्नु पर्यो कतिमा डिभाइड गर्छ होला सो यहाँनिर हेरौँ यो मेरो x एक्सिस भयो यो मेरो y एक्सिस भयो यो मेरो z एक्सिस भयो हैन अब यिनीहरुको नेगेटिभ कोअर्डिनेट्सहरु बनाउने हो भने नि हुन्छ सपोज यो z को यतापट्टि नेगेटिभ कोअर्डिनेट गयो यतापट्टि सरी y को नेगेटिभ कोअर्डिनेट यतापट्टि z को र यतापट्टि y को नेगेटिभ कोअर्डिनेट्सहरु गइरहेछ अब -247 भनेपछि यो भनेको -2 -4 भनेपछि कतातिर गयो त -2 4 भनेपछि हाम्रो तपाईले 3D मा सोच्नु पर्छ है सो 3D मा सोच्दा -2 सपोज त्यो तलको यतापट्टि -2 त्यसपछि 4 र 7 सो यसलाई कतातिर बनाउँदा ठीक होला भन्दा तपाईलाई देखिँदैन हैन सो हामीले चाहिँ के सपोज गर्छौं भन्दा यो मेरो XY प्लेन हो हैन यो मेरो XY प्लेन हो यो प्लेनलाई मैले यसरी ठड्याइदिए यार ठीक छ यहाँले देखाउन अलिकति अप्ठ्यारो हुने रहेछ यो मेरो XY प्लेन हो ठीक छ यो प्लेन छ यो मेरो लाइन भयो हैन र यहाँको दुईटा कोअर्डिनेट छ -2 4 7 छ र अर्को कोअर्डिनेट भनेको 3, -5, -8 छ यो मेरो XY प्लेन भयो यहाँनेर देखाउन अलिकति अप्ठ्यारो भयो है 3D मा देखाउन पाए धेरै सजिलो हुन्थ्यो तर 3D मा त देखाउन सकिँदैन 2D मा हैन गाह्रो हुन्छ सो यहाँनेर हामीले एउटा यसरी प्लेन सपोज गर्यौं यो हाम्रो के छ XY प्लेन छ यो A भयो यो B भन्ने पोइन्ट भयो हामी के सपोज गर्छौं भने सपोज यसले चाहिँ k:1 को रेशियोमा डिभाइड गर्छ रे यो जुन दुईटा पोइन्ट्स भएको लाइन छ यो लाइनलाई चाहिँ k:1 मा सपोज गर्न पाइहालिन्छ सो यहाँनेर अब ल्याङ्ग्वेजमा हामीले के लेख्न सकिन्छ लेट xy प्लेन ठीक छ लेट xy प्लेन डिभाइड लाइन जोइनिङ ठीक छ लेट xy प्लेन डिभाइड लाइन जोइनिङ A -2 4 7 and B 3 -5 -8 -8 पनि छ in the ratio k:1 ठीक छ in the ratio k:1 मा डिभाइड गर्छ then the coordinates of the point then the coordinates of the point which divides the join of ठीक छ join of 3, -5, -8 and -2 4 7 in ratio k:1 are given by ठीक छ given by सो यहाँनेर एउटा यस्तो कोअर्डिनेट छ जसले चाहिँ डिभाइड गर्छ अब XY प्लेन भनेको छ XY प्लेन भनिसकेपछि XY प्लेनमा त z 0 हुन्छ हैन XY प्लेनमा z 0 हुन्छ तर पनि हामीले यो एउटा इन्टरनल डिभिजन हो भनेर सपोज गर्छौं सो x को भ्यालु भनेको के हुन्छ यहाँ 3k - 2/k+1 त्यसैगरी y भनेको हाम्रो सेक्सन फर्मुला हेर्नु होला सपोज सेक्सन फर्मुला भनेको m1x2 + m2x1 / m1 + m2 हैन सपोज यसलाई चाहिँ मैले x2 y2 z2 माने यसलाई x1 y1 z1 माने तपाईको प्रिफरेन्स हो जे मान्दा पनि हुन्छ त्यसैगरी y भनेको के हुन्छ त -5k + 4/k+1 हुन्छ त्यसैगरी z भनेको के हुन्छ -8k + 1/k+1 अब since the line passes through xy plane ठीक छ यो लाइन चाहिँ passes through xy plane so z = के हुन्छ 0 हुन्छ so z = 0 भएपछि -8k + 1/k+1 = 0 भयो और यहाँनेरि -8k + 1 = 0 k को भ्यालु 1/8 आइपुग्यो ठीक छ -8k सरी +7 चाहिँ हुँदो रहेछ है
माइनस 8k प्लस 7 सो 7/8 आउने रहेछ सो देयरफोर k इज टु 1 इज इक्वल्स टु 7:8 हुँदो रहेछ हैन यहाँनिर k/1 छ नि त k/1 भनेको 7/8 हुने रहेछ सो कति रेसियोमा डिभाइड गर्दो रहेछ त भन्दा 7:8 रेसियोमा k/1 लेख्न सकिन्छ नि k भनेको त k/1 लेख्न पाइन्छ सो 7:8 को रेसियोमा डिभाइड गर्दो रहेछ कुरा बुझ्नुभयो xy प्लेनबाट पास हुनुको मतलब z को भ्यालु 0 हुनु हो हैन हाम्रो xy कोअर्डिनेट जुन छ हामीले यसरी कोअर्डिनेट बनायौं भने यो कोअर्डिनेटमा त z को भ्यालु 0 छ नि हो यस्तो कोअर्डिनेटबाट चाहिँ यहाँबाट पास भएर सोच्नुस् कि जुन स्क्रिनमा हेर्नु भएको छ त्यो स्क्रिनबाट तपाईले छेड्नु भयो अरे लाइन छेड्नु भयो भने त्यहाँनेरि त z को भ्यालु 0 हुन्छ नि त हैन त्यो भन्न खोजे अब सो यसरी भेट्यौं अब नेक्स्ट क्वेशन पनि यस्तै रिलेटेड छ नेक्स्ट क्वेशनले के सोधिरहेछ भन्दा फाइन्ड द रेशियो इन विच the yz plane divides the line joining 467 and -152 find also the coordinates of the point on the yz plane so यहाँनेरि के सोधिरहेछ सपोज मसँग एउटा yz प्लेन छ रे अब यो yz प्लेन छ ल अलिकति राम्रो चिटिक्क बनाएको yz प्लेन बनाइदिउँ न हैन यो yz प्लेनमा एउटा यहाँनेरिबाट दुईटा पोइन्ट छ रे यो एउटा पोइन्ट भयो लाइन भयो यो लाइन यसरी पास भइरहेछ ठीक छ यसरी यो लाइन यहाँबाट पास भयो यताबाट बाहिर निस्क्यो अरे यो पोइन्टमा छेडेर बाहिर निक्लिन्छ यसको कोअर्डिनेट भनेको a मानौ 4 6 7 भयो र यो कोअर्डिनेट b मानौ b भनेको -1 2 5 भयो अब यसले के सोधिरहेछ भने रेशियो पनि भेट हैन यो yz प्लेनबाट पास भइरहेछ रेशियो पनि भेट र यो पोइन्ट पनि भेट भनेर सोधिरहेछ सो सोलुसनमा हामी के लेख्छौं लेट yz प्लेन ठीक छ लेट yz प्लेन डिवाइड द लाइन yz प्लेन डिवाइड द लाइन जोइनिङ 4, 6, 7 and -1 to 5 in the ratio कति त k is to 1 मा so then हामीले के भन्न सक्छौं then coordinate of the dividing point ठीक छ जुन कोअर्डिनेटले डिवाइड गरिरहेछ डिवाइडिङ पोइन्ट सो यो त एउटा इन्टरनल डिभिजन हो किनभने पोइन्ट त बीचबाट छ र त्योबाट पास भएको छ र दुईटा एन्डको कोअर्डिनेट छ हामीसँग र बीचकै हो कोअर्डिनेट सो यहाँनेरि पोइन्ट r के हुन्छ त -k + 4/k + 1 हुन्छ यो भनेको x को कोअर्डिनेट भयो x = त्यसैगरी y = 2k + 6/k + 1 हुन्छ हैन त्यसैगरी z = 5k + 7/k + 1 हुन्छ ठीक छ but since yz plane has x coordinate 0 yz प्लेनमा के हुन्छ त x कोअर्डिनेट 0 हुन्छ yz प्लेन भएपछि सो -k + 4/k + 1 = 0 हुन्छ therefore k = 4 भयो हैन k को भ्यालु 4 भयो अथवा k = 1 भनेको चाहिँ 4:1 हुने रहेछ त्यो कुरा हामीलाई थाहा भयो ठीक छ k = 1 भनेको 4:1 हुने रहेछ सो कतिवटा पोइन्ट कतिमा डिवाइड गर्दो रहेछ 4:1 को रेशियोमा डिवाइड गर्दो रहेछ अब हामीले यो भ्यालु चाहिँ यहाँ माथि पोइन्ट्समा हालौं सो देयरफोर x = त 0 हुने भइहाल्यो y को भ्यालु के हुने भयो 2 * 4 + 6/4 + 1 भनेको 8 + 6 भनेको 14 14/5 हुने हो त्यसैगरी z = 5 * 4 + 7/4 + 1 भनेको 27/5 हुने हो therefore the coordinate is के भयो त 0, 14/5 27/5 चाहिँ के हुने भयो हाम्रो कोअर्डिनेट हुने भयो यसरी चाहिँ हामीले कोअर्डिनेट भेट्यौं ठीक छ सजिलो छ कुन प्लेन हो भनेर थाहा पाउने यसलाई चाहिँ अब जेनरली हाम्रो इन्टरनल डिभिजनै हुन्छ र यसरी भ्यालु लेख्ने र कुनै न कुनै एउटा पोइन्टमा केही रिलेसन दिएको हुन्छ यहाँनेरि yz प्लेन भन्यो त्यही भएर x को भ्यालु 0 हुन्छ yz प्लेनमा हैन र यहाँबाट k = 1 अथवा रेशियोको भ्यालु भेट्यो र त्यसपछि पोइन्ट्सहरु भेट्यौं
अब एउटा अर्को क्वेसन हेरौँ जुनलाई चाहिँ म अब यहाँको लास्ट क्वेसन भन्छु है। अघि पनि मैले लास्ट क्वेसन भने जुका जस्तो भयो होला। यहाँनिर गिभन 3 कोलिनियर पोइन्ट्स A 3 2 4 B 5 4 6 5 4 minus 6 र 9 8 minus 10 फाइन्ड द रेसियो इन विच B डिभाइड्स AC। सो यहाँनिर कोलिनियर पोइन्ट्सहरू दिएको छ, ठिक छ, कोलिनियर पोइन्ट्सहरू दिएको छ। सो कोलिनियर पोइन्ट्स ठ्याक्कै यसरी बनाउन त ल। यहाँनिर एउटा लाइन छ हैन, यो लाइनमा अब B पोइन्टले डिभाइड AC भनेको छ। सो यहाँनिर यो पोइन्ट भनेको A, यो पोइन्ट भनेको B र यो पोइन्ट भनेको C हो। A भनेको 3 2 minus 4 छ, B भनेको 5 4 minus 6 छ र C भनेको 9 8 minus 10 छ। अब यसले सोधिरहेछ कति रेसियोमा चाहिँ डिभाइड गर्छ B ले, ठिक छ, कति रेसियोमा डिभाइड गर्छ। सो यहाँनिर मैले K:1 रेसियोमा डिभाइड गर्छ भनेर सपोज गर्छु, ठिक छ, पहिलेकै जस्तो केही डिफरेन्स छैन। सो लेट B 5 4 minus 6 divides AC in the ratio, ठिक छ, कति रेसियोमा डिभाइड गर्दो रहेछ, K:1 मा डिभाइड गर्दो रहेछ। देन कोअर्डिनेट अफ B, देन द कोअर्डिनेट अफ B आर के लेख्न सक्यो त यहाँनिर मैले यसलाई x2 y2 z2 माने, माथिकोलाई सरी C लाई x2 y2 z2 माने र x लाई A लाई x1 y1 z1 माने है। सो यहाँनिर के हुन्छ 9k प्लस 3 बाई सरी यहाँनिर 9k x इज इक्वल्स टु 9k प्लस 3 बाई k प्लस 1, त्यसै गरी y इज इक्वल्स टु 8k प्लस 2 बाई k प्लस 1 र z इज इक्वल्स टु के हुन्छ माइनस 10k माइनस 4 बाई k प्लस 1 हुन्छ हैन। अब यहाँनिर हामीलाई के थाहा छ, xyz को भ्यालु त थाहा छ, b पोइन्टले डिभाइड गर्यो। सो नाउ x को भ्यालु 5 छ, 5 इज इक्वल्स टु 9k प्लस 3 बाई k प्लस 1, और यहाँनिर के लेख्न सक्यो 9k प्लस 3 इज इक्वल्स टु 5k प्लस 5 लेख्यो। 9k माइनस 5k भनेको 4k, 5 माइनस 3 भनेको 2। सो k को भ्यालु 1/2 हुने रहेछ, k/1 भनेको 1/2 हुने रहेछ। देयरफोर k:1 भनेको 1:2 हुने रहेछ। सो फाइनल्ली B डिभाइड्स AC इन रेसियो 1:2 भन्न सकिन्छ, ठिक छ। यति कुराहरू हामीले हेर्यौँ। सो आज हामीले यति कुराहरू हेर्छौँ हैन, र कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो, बुझ्न गाह्रो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ है, कमेन्ट गर्नु होला र मैले दिएको होमवर्कहरूको पनि मलाई कमेन्ट गर्नु होला एकचोटि हैन, ताकि हामी डिस्कस गरेर अझै नयाँ कुराहरू नयाँ तरिकाले सल्भ गर्ने कुराहरू थाहा पाउन सक्छौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।